नमस्कार। युनिक न्यूज हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दमा म ब्रह्मा कुमारी अमिताको ओम शान्तिको शीतल अभिवादन स्वीकार गर्नुहोस्। ब्रह्मा कुमारी राजयोग प्रशिक्षण केन्द्र दाङको तर्फबाट आज म ज्ञान सरिता कार्यक्रम लिएर उपस्थित भएकी छु। हामी यस कार्यक्रममा विभिन्न विषयमा रहेर आध्यात्मिक ज्ञानको चर्चा गर्दै आएका छौँ। हामीले अघिल्लो एपिसोडमा जीवनमा सुख प्राप्त कसरी गर्ने भन्ने विषयमा चर्चा गरेका थियौँ र आज हामीले बुझिसकेका छौँ कि जीवनमा सम्पूर्णताको अनुभूति अथवा मनको उच्च अवस्थाको नाम सुख हो। यसलाई प्राप्त गर्न हामीले सर्वप्रथम स्वयंलाई आइडेन्टिफाई गर्नु आवश्यक छ। आज मानवले स्वयंको नै आइडेन्टिटी भुलिसकेको छ कि म को हुँ। स्वयंलाई भुल्नका कारण ऊ अन्धकारमा छ। यही अन्धकार दुःखको प्रमुख कारण भएको छ। यही अज्ञानको अन्धकारले संसारमा भयावह स्थिति जन्माएको छ। भनिन्छ आवश्यकता आविष्कारको जननी हो। आजसम्म मानव सभ्यताको भौतिक विकासको साथसाथै मानव सभ्यताको बदलिदो परिप्रेक्ष्यमा अनेकौं तत्त्ववेत्ताहरूले स्वयंलाई खोज्ने सतत प्रयास गरेका छन्। अन्धकारमा प्रकाशको खोजी गर्ने अनेकौं प्रयास भए, तर हाम्रो प्रश्न जहाँको त्यही छ कि सुख कसरी प्राप्त गर्ने। सुखलाई दुईवटा दृष्टिकोणले देख्न सकिन्छ। एक दुःखको तुलनामा प्राप्त हुने सुख, जसलाई अर्थशास्त्रको सन्तुलित उपयोगिताको सिद्धान्तका आधारमा मापिन्छ, जो क्षणिक छ, जसको आरम्भ पनि दुःखबाट हुन्छ र अन्त पनि दुःखदायी हुन्छ। यसैलाई सनातन संस्कृतिका आदरणीय मनीषीहरूले सुख कागविष्टाको समान भनेका छन् भने कतै मृग तृष्णा। अर्को सुख हो अविनाशी सुख, जो आत्मा परमात्माको सान्निध्यबाट स्व अनुभूतिका आधारमा प्राप्त हुन्छ। तत्त्व विवेचनका आधारमा यस विश्वलाई दुई भागमा विभाजन गरेको पाइन्छ। एक पूर्वीय दर्शन, अर्को पश्चिमी दर्शन। म नामको तत्त्वका विषयमा पूर्वीय दर्शन अन्तर्गत आदि हिन्दू वैदिक सनातन धर्ममा अनेकौं मतहरू छन् एवं वैदिक सनातन धर्मका बाहिर पनि अनेकौं मतहरू छन्। यदि हजुरहरूले दर्शनहरूका विशेष अध्ययन गर्नुभएको छ भने यहाँ पूर्वीय दर्शनलाई पनि मुख्य दुई भागमा विभाजित गरिएको पाइन्छ। एक आस्तिक, दोस्रो नास्तिक। हामीले यहाँ नास्तिक दर्शनलाई खराब भन्न खोजेका होइनौँ। वास्तवमा जुन तत्त्ववेत्ताहरूले वेदलाई अथोरिटी मानेर तत्त्व विवेचन गरे, ती दर्शनहरूलाई आस्तिक भनियो र जसले वेदलाई मानेनन् ती दर्शनहरूलाई नास्तिक भनियो। नास्तिक दर्शनहरूमा चारवाक दर्शन, बौद्ध दर्शन, बौद्ध दर्शनभित्र पनि मुख्य चार विधाहरू छन्। सौतान्तरिकवाद, माध्यमिकवाद, वैभाषिकवाद, योगाचारवाद र अर्को छ जैन दर्शन। आस्तिक दर्शनहरू मीमांसा, वेदान्त, न्याय, वैशेषिक, संख्या दर्शन, योग दर्शन। नास्तिक दर्शनमा सर्वप्रथम चारवाक दर्शनका बारेमा भन्ने गरिन्छ। देवगुरु बृहस्पतिले असुरहरूको दुर्गतिका लागि निर्माण गर्नुभएको थियो भन्ने मान्यता छ। यसमा म शरीरलाई भनिएको छ। यो भन्दा अर्को कुनै तत्त्व नै छैन। चारवाक दर्शनले केवल प्रत्यक्ष
प्रमाणलाई मान्दछ। उसका अनुसार आत्मालाई हामीले देखेका छैनौँ भन्ने यसलाई कसरी मान्ने? चारवाकले प्रकृतिका 4 तत्त्वलाई नै म मानेको छ, जल, पृथ्वी, अग्नि, वायु। यदि निर्जीव प्रकृतिबाट शरीर बनेको हो भने यसमा चेतना कहाँ छ? तब चारवाक दर्शनले भन्छ यिनै 4 प्रकृतिको मिश्रणबाट नै चेतना उत्पन्न भएको हो। साइन्स पनि यसैलाई मान्दछ। परमाणु पनि चेतन हुन्छ, अत परमाणुले नै शरीर बनेको हुनुपर्छ। हामी जसलाई मृत्यु भन्छौँ, हामीहरूको मान्यता छ कि चेतनाले जड शरीरलाई त्याग गरिदियो, तर कैयौँ साइन्टिस्टहरूको भनाइ छ एउटा एक केमिकल रिएक्सन मात्र हो। भनिन्छ केमिस्ट्रीको सिद्धान्तमा केमिकल रिएक्सन रिभर्सेबल हुन्छ। विज्ञानको यस सिद्धान्तले भन्छ एक मृतक व्यक्तिलाई पुनः जीवित गर्न सकिन्छ। मिक्की माउस बनाउने ओल्ड डिज्नी यस कुरामा विश्वास गर्थे। उनका सोचमा जब विज्ञानको उन्नति हुँदै गयो भने विज्ञानले एक दिन मलाई जीवित पार्नेछ। यही सोचेर उनले आफ्नो विलमा आफ्ना सन्तानहरूलाई आफ्ना सम्पत्ति नदिई उनले सम्पत्ति आफ्नै नाममा गरे र मर्नुभन्दा पहिले भनेर गए कि मेरो शरीरलाई एउटा कोल्ड स्टोरमा राखिदिनु। एक दिन विज्ञानले मलाई जीवित पार्नेछ। उनको मृत्यु पश्चात उनको शरीरलाई एउटा बक्समा प्याक गरेर कोल्ड स्टोरमा राखियो। जब उनका सन्तानहरूलाई थाहा भयो कि उनका पिताले उनीहरूलाई केही पनि सम्पत्ति नदिएर गए, तब उनीहरूलाई क्रोध आयो र उनको शरीर राखिएको कोल्ड स्टोरको विद्युतको तार डिस्कनेक्ट गरिदिए। 2 दिनपछि कोल्ड स्टोरबाट दुर्गन्ध आउन थाल्यो। जब कोल्ड स्टोर खोलेर हेर्दा उनको शरीर पूर्ण रूपले सडिसकेको थियो। यस प्रकार उनको एक्सपेरिमेन्ट सक्सेस भएन। तर सिद्धान्त त यही हो विज्ञान र चारवाकको भनाइ छ। मानिसहरू भन्छन् कि एउटा स्वर्ग छ, एउटा नर्क छ। यो सब वाहियात कुरा मात्र हुन्। स्वर्ग नर्क केही पनि छैन। यो शरीर जब खतम हुन्छ सब कुछ खतम भएर जान्छ। न स्वर्गो न पवर्गो न आत्मा पारलौकिक मरणमेवा पवर्गः। अर्थात् तिमी मर्यो मुक्ति मिल्यो। जब मृत्यु पश्चात केही पनि छैन भने व्यर्थैमा किन मानिसहरू धर्म गर कर्म गर भन्छन्? यो सब व्यर्थ हो। चारवाकले भन्छन् म बताउँछु कि जीवन जिउने कसरी हो भनेर। यावत् जीवेत सुखम जीवेत, ऋणं कृत्वा घृतं पिबेत, भस्मीभूतस्य देहस्य पुनरागमनं कुतः। अर्थात् जबसम्म जिउँ सुखपूर्वक जिउँ, उधारो लिएर घिउ पिउँ। यो शरीर नष्ट भएपछि सब कुछ खत्म हुन्छ। उनको यस सिद्धान्तलाई यदि आज लागू गर्ने हो भने आजका मानिसहरूले भन्ने छन् जबसम्म जिउँ सुखले जिउँ, ऋण लिएर भए पनि रक्सी पिउँ। यो शरीर त नष्ट भएर जाने हो, भोलि कसलाई थाहा छ र? अत चिन्ता किन गर्छौ? अब हजुरहरूले सोच्नुभयो होला यो त अज्ञानताको अति हो। यस्तो पनि कुनै दर्शन हुन्छ र? हो,
आज हामीहरूको समाजमा मानवताको दशा योभन्दा पनि तल गिरिसकेको अवस्था छ। भन्न त हामी भन्छौँ हामी हिन्दू धर्मावलम्बी हौँ, तर कहाँ मान्दछौँ र? आत्माका लागि कति चिन्तित छौँ, शरीरका लागि कति चिन्तित छौँ। यो भन्दा त चारवाकको भनाइ उचित छ। उनी भन्छन् यस शरीरको भित्र सीमित रहेर सुखको भोग गर, शरीरभन्दा बाहिर नजाऊ। यदि शरीरभन्दा बाहिर गयो भने भौतिकताका प्रति मोह उत्पन्न हुन्छ। मोहवश वियोगको भयले दुःख उत्पन्न गराउँछ। त्यसैले शरीरमा मात्र सीमित रहने कुरा भनेका हुन्। तर आज मानव न केवल यस शरीरलाई मोह मान्दछ, बल्कि अरूको शरीरधारीका प्रति पनि मोह राख्दछ। सब कुछ मेरै हो ठान्दछ। स्त्री पनि, स्त्री, पति, छोरा छोरी, धन दौलत, पद, प्रतिष्ठाको मोहमा डुबेको छ। यस संसारलाई भौतिकताको नजरले हेर्दा हेर्दै ऊ सबैमा आसक्त भयो। आज मनुष्य यसै आसक्ति अथवा मायाको झमेलामा यसरी डुबेको छ कि उसको बिना जिउन पनि सक्दैन। ऊ यदि विज्ञानको कुरालाई मान्ने हो भने संग्रही, अतिवादी पनि बन्नेछ। मरिसकेपछि पनि भौतिक जीवैषणा रहिरहन्छ। यसैको आशामा धन प्रतिष्ठाको संग्रह एवं सञ्चित गर्नमा जुट्नेछ। तर विज्ञानले यो कुरा प्रमाणित गर्न सकेन। तथापि आज मानवको जीवनमा सुख र सन्तोष छैन। ऊ भौतिक विषय वस्तु पदार्थमा यस प्रकार घेरिएको छ, त्यसबाट चाहेर पनि मुक्त हुन सकिरहेको छैन। किनकि उसको स्मृतिमा शरीर नै म हो र यो संसार मेरो साध्य हो। यस भ्रममा दुःखको प्याला पनि सहजै पिउन तयार छ। यसैलाई भनिन्छ सुख एक कागविष्टाको समान छ। विष्णु पुराणमा एउटा दृष्टान्त छ। जब भक्त प्रह्लाद 5 वर्षका थिए तब नरसिंह अवतार भयो र उनलाई भागवत प्राप्ति भयो। भगवानले हिरण्यकश्यपको नाश गर्नुभयो र प्रह्लादलाई राज्य सुम्पिनुभयो। प्रह्लादले धेरै वर्षसम्म यस भूलोकमा सुखपूर्वक राजपाटको भोग गरे। धेरै वर्षपछि स्वयं भगवान आफ्ना देवदूतहरूको साथमा भक्त प्रह्लादलाई ससम्मान गोलोक जाने आज्ञा गर्नुभयो। तब प्रह्लादले भगवानसँग भने, हे भगवान, मैले यस भूलोकमा धेरै समय बिताएँ। मेरी रानी मलाई धेरै माया गर्छिन्। मेरा प्रजाजनहरू पनि मलाई धेरै चाहन्छन्। अत म यिनीहरूलाई यहाँ छाडेर एक्लै कसरी गोलोकको आनन्द लिन सक्छु? मेरी रानी, मेरा प्रजाजन यहाँ दुःखमा जीवन बिताउने अनि म कसरी एक्लै गोलोकको सुख भोग गर्छु? अत भगवान, म त एक्लै जान्न, मलाई त यहाँ ठिकै छ। तब भगवानले भन्नुभयो, हे भक्त प्रह्लाद, तिमी कस्तो बेकारको कुरा गरिरहेका छौ। केवल मैले र तिमीले मात्र चाहेर गोलोकमा कसैलाई लिएर जान सक्दैनौ, किनकि कोही पनि जान चाहन्न। तिमी हिँड, म तिमीलाई लिनका लागि आएको हुँ। तब प्रह्लाद भगवानसँग भन्छन्, भगवान, एकपटक अनुमति दिएर त हेर्नुहोस्। म आफ्ना रानी र प्रजाजनहरूलाई गोलोकमा साथ लिएर जान्छु। तब भगवानले मुस्कुराउँदै भन्नुभयो, यदि तिमी सक्छौ भने तयार गर। यिनका लागि कुनै प्रकारको मापदण्डको आवश्यकता पर्दैन। सबैका लागि गोलोकको ढोका खुला छ। म तिमीलाई केही समय दिन्छु, जाऊ गएर सबलाई तयार गर। यस्तो भगवानको दयालु वचनलाई सुनेर भक्त प्रह्लाद
आफ्नो राज्यमा गएर मन्त्रीहरूलाई आदेश दिए कि गोलोकमा जानेहरूको लिस्ट तयार गर। सबैलाई सिपाहीहरूको द्वारा इन्फर्म गरियो कि जो स्वर्ग जान चाहन्छ ऊ आएर आफ्नो नाम लेखाए। तब कसैले पनि रेस्पोन्स दिएनन्। घर घरमा गएर जबरजस्ती सोद्धा उनीहरूको उत्तर थियो, ओहो, यति चाँडै स्वर्ग जाने कुरा नगर। कसैले भन्थे, भर्खरै जवानी आएको छ, जवानीका आनन्द लिनु त अझै बाँकी छ। कसैले भन्थे, मेरो व्यापार भर्खरै सुरु गरेको छु, बैंकमा लोन लिएको तिर्नु छ, अनि त्यसपछि केही नाम मान शान कमाएर पो जाने हो। अहिले स्वर्ग जाने समय छैन। कसैले भन्थे, मेरो नातिको विवाह हुनेवाला छ। कसैले भन्थे, मेरो छोराको सन्तान जन्म लिनेवाला छ, उसको मुख हेरेर मात्र जाने हो। कसैले भन्थे, फलानासँग मेरो उधारो लिन बाँकी छ। यस प्रकार पुरा राज्यमा कसैले पनि स्वर्ग जान मानेनन्। केही दिनपछि भगवान पुनः आउनुभयो। भक्त प्रह्लादलाई उदास देखेर भन्नुभयो, प्रिय भक्त, चिन्ता नगर, मनुष्यहरू त तयार भएनन्, ठिकै छ। अब यदि कुनै पशु जान्छ भने पनि मलाई स्वीकार छ। तब राज्यका सबै पशुहरूलाई पनि सोधियो, कसैले जान मानेनन्। ती मध्ये एउटा सुँगुरले जान स्वीकार गर्यो र उसले पनि आफ्नो एउटा शर्त राख्यो, यदि मलाई गोलोक लिएर जानुहुन्छ भने मेरो साथमा मेरी पत्नी र 4 बच्चाहरू छन्। यदि तिनलाई पनि लिएर जाने स्वीकृति मिल्छ भने म तयार छु। उसले राखेको शर्तलाई मन्जुर गरियो। तब ऊ जान तयार भयो। अन्तमा जब भगवानको पुष्पक विमान आयो, प्रह्लादले सुँगुरलाई भने, चढ्न त विमानमा, जाने बेला भयो। तब त्यो सुँगुर अगाडि आएर भन्छ, महाराज, एउटा कुरा त सोध्नै भुलेको रहेछु। यदि आज्ञा छ भने सोधु। प्रह्लादले आज्ञा छ भनेपछि सुँगुरले भन्छ, मैले जो भोजन खान्छु त्यो त्यस गोलोकमा पाइन्छ कि पाइँदैन? दिशा, चर्पी अथवा फोहोर दिशा पिसाबका नालीहरू छन् कि छैनन्? यदि छैनन् भने म गोलोक जान असमर्थ छु, गएर के गर्ने? तब प्रह्लाद भन्छन्, कस्तो बेकुफी कुरा गर्दैछौ तिमी? म तिमीलाई गोलोकमा लिएर जाँदैछु अनि तिमी यस्तो फोहोरी कुरा किन गर्छौ? तब सुँगुर भन्छ, महाराज, मलाई त दिशा पिसाबको नालीमा यति धेरै आनन्द र मजा आउँछ जसको कुनै विकल्प नै छैन। यदि हजुरलाई विश्वास छैन भने हजुर पनि एकपटक चाखेर हेर्नुहोस्। आज संसारका भौतिकतामा आसक्त, विषयमा डुबेका मानिसहरू एवं जडिया खालका मानिसहरू पनि यस्तै सोच्छन् होला। भाइ, रक्सीलाई बदनाम किन गर्छौ? एक पटक चाखेर त हेर। अर्थात् आज दुर्व्यसनमा लागेका जडिया, ड्रगिस्ट तथा कुनै पनि प्रकारको व्यसनी यसको बिना बाँच्नै सक्दैन। धनको नशामा डुबेको धनवान, मोहमा डुबेको कामुक, प्रतिशोधको भावनाले आर्तनाद भएको अपराधी, मान शान र पदवीको मोहमा डुबेको नेता वा अभिनेता, पारिवारिक मोहमा डुबेको गृहस्थी, जहाँ उसैका सन्तानहरूले उसको साथमा दुर्व्यवहार गरिरहेका छन् र यस्तो अवस्थामा पनि पुत्र मोहमा परेका मातापिता आदि। यस प्रकार आजका मनुष्यहरू पनि ठीक यसै प्रकारले जगडिएका छन्। उनका लागि स्वर्ग हथेलीमा राखेर स्वयं भगवान सम्मुख उपस्थित भए पनि मोहको, रागको, कामको मायादेखि मुक्त हुन सक्दैन। मनुष्य जीवनसँग त प्रेम गर्दछ, तर
यदि सत्यसँग प्रेम गर्न सके उसले लक्ष्य प्राप्त गर्न सक्ने थियो। चारवाकका अनुसार यदि शरीर तत्त्व नै म हो भने शरीर त प्रतिपल बदली नै रहन्छ, बालकबाट युवा, प्रौढ अनि वृद्ध। बच्चाले भन्छ म वही हुँ, युवाले पनि भन्छ म वही हुँ। जब ऊ प्रौढ हुन्छ उसलाई सोधे पनि उसले पनि उत्तर दिन्छ कि म त वही हुँ। अब विचार गर्नुहोस्, यदि म शरीर नै हुन्थ्यो भने म पनि परिवर्तन अवश्य नै हुन्थे, तर शरीर बदलियो, म बदलिएन। त अब पुनः प्रश्न उठ्छ, यो म भन्ने तत्त्व को हो? बाल्यकालमा पनि यही थियो, किशोर अवस्थामा पनि यही छ र वृद्ध अवस्थामा पनि यही रहनेवाला छ। शरीर क्षणमा बदलिरहन्छ। शरीरमा परिवर्तन यति धेरै सूक्ष्म हुन्छ कि तत्काल दृष्टिगत हुँदैन। शरीर त क्षण प्रति क्षण परिवर्तन भइरहेको हुन्छ। विज्ञानका अनुसार आन्द्राहरूका कोशिकाहरू हर 5 दिनमा चेन्ज हुन्छन्, छाला 30 दिनमा, लिभर 6 महिनामा, हाडहरू हर साल पूर्ण रूपले बदलिरहन्छन् भने वर्ष दिनमै यस शरीरको पूर्णतया परिवर्तन हुन्छ। अब यो म भन्नेवाला को हो जो अपरिवर्तनीय छ? तब बौद्ध दर्शनले भन्छ, यो म भन्नेवाला जो तत्त्व छ शरीर हुनै सक्दैन। म तत्त्व शरीरभन्दा पृथक छ। यसले भन्यो, यो जो अनुभूति छ यही हो म। यसलाई उनीहरूले ज्ञान सन्तानको संज्ञा उपमा दिए। उनले भने यो नै म हो। एक ज्ञान आयो गयो, दोस्रो आयो गयो। यस ज्ञानको लिङ्कलाई नै म भने। उनले भने जब यो शरीर निर्वाणलाई प्राप्त हुन्छ तब त्यो अनुभव यानी ज्ञान पनि खत्म हुन्छ, यानी सब कुछ शून्यमा लीन हुन्छ। यसैले बौद्ध धर्मलाई शून्यवाद भनियो। त्यसपछि जैन दर्शनले भन्यो, यो जो म छ त्यो ज्ञान सन्तान पनि होइन। यदि म शरीर हुन्थ्यो भने परिवर्तन हुँदै जान्थ्यो, यदि म तत्त्व मन हुन्थ्यो भने पनि बदलिन्थ्यो, यदि म बुद्धि हो भनौँ भने पनि त्यो पनि बदलिन्थ्यो। मानिसको बुद्धि पनि त परिवर्तन हुँदै जान्छ। अत म यी सबैभन्दा पृथक एक तत्त्व हो जसलाई उनीहरूले भने यो आत्मा हो। जैन दर्शन आत्मा स्वरूपमा आयो। जैन दर्शनले आत्मालाई एक अलौकिक तत्त्व मान्यो, शरीरमा चेतनाको स्रोत मान्यो। जब आत्मा निस्कन्छ तब यो शरीर जड हुन्छ। शरीरमा जुन आत्मा तत्त्व छ त्यो यी पञ्चभूतबाट बनेको होइन। आत्मा शरीरभन्दा पृथक, अजर अमर, नित्य, सनातन, दिव्य, शाश्वत छ। जब वेदान्तले प्रश्न गर्यो कि आत्माको आकार कस्तो छ, तब जैन दर्शनले भन्यो, आत्मा मध्यम आकारको छ, शरीरको आकारको छ। आत्माले नै पूर्ण शरीरलाई चेतन बनाइरहेको हुन्छ। सम्पूर्ण शरीरमा आत्मा छ, यसैले शरीरको आकार शरीर हुन्छ। वैदिक दर्शनमा सबैको आत्मा सम्बन्धी लगभग एउटै मत छ। वेदान्तमा निरूपण छ आत्मा तत्त्व के हो। आत्मा यानी अत धातुबाट बनेको हो। अत अर्थात् व्यापक, जो शरीरमा व्यापक छ। आत्माको निवास स्थान कहाँ छ? कठोपनिषदमा भनिएको छ, हृदय एव आत्मा, अर्थात् आत्माको स्थान हृदयमा छ। जहाँ हृदय अभौतिक छ
स्थूल हृदयको कुरा छैन। कठोपनिषदमा भनिएको छ, अनुप्रमाणत अर्थात् आत्मा अनु हो, विभु होइन। प्रश्नोपनिषदमा भनिएको छ, सवायः स आत्मा हृदय। मूढकोपनिषदमा भनिएको छ, सूक्ष्मान् अव्याहम जीव। श्रीमद् भागवत महापुराणमा भनिएको छ, सूक्ष्मता पराकाष्ठम प्राप्तो तु जीव। अर्थात् परमात्मा सन्दर्भमा भनिएको छ, आत्मा एक सूक्ष्म अणु समान छ जो हृदयमा निवास गर्दछ। वेद व्यासजीले ब्रह्मसूत्रमा लेख्नु भएको छ, बेतरेको गन्धवत अर्थात् बगैँचामा सुगन्ध झैँ। कठोपनिषदको ब्रह्मसूत्रमा लेखिएको छ, आलोकवत गुणात आलोकवत अर्थात् प्रकाशका भाँति आत्मा एक स्थानमा रहेर शरीरको सर्वत्र भागहरूमा आफ्नो चेतना फैलाइदिन्छ। वेद व्यासले ब्रह्मसूत्रको निर्माण गर्नुभएको थियो। यजुर्वेदको श्वेताश्वतर उपनिषदमा भनिएको छ, बालाग्र शतभाग्यस्य शतधा कल्पितस्य च भागो जीवस्य विज्ञे सजानन दयाए कल्पते। अर्थात् तपाईँ रौँको अग्रभागलाई लिनुहोस्, त्यसको सही भाग बनाउनुहोस्, ती सही भागको पनि एक भाग लिनुहोस्, पुनः त्यसको पनि सही भाग गर्नुहोस्। आत्मा त्यो भन्दा पनि सूक्ष्म छ। रसियाका वैज्ञानिकहरूले एक व्यक्ति मरणासन्न अवस्थामा थियो तब उसको शरीरलाई एक शीशाको बक्समा बन्द गरेर राखियो। उनीहरूले सोचेका थिए कि जब आत्मा निस्कियो भने शीशालाई फुटालेर बाहिर निस्किएला, तर उनीहरूलाई थाहा नै चलेन कि आत्मा कहाँबाट निस्कियो। अथवा आत्मा अति सूक्ष्म छ जसलाई निस्कनका लागि कुनै पनि अवरोधले रोक्न सक्दैन। 19वीं शताब्दीमा शोपेनहावरले भनेका थिए, यदि कोही एसियाको व्यक्ति मसँग सोध्छ भने कि युरोप भनेको के हो त, मैले उत्तर दिनेछु, युरोप विश्वको त्यो खण्ड हो जहाँ मानिसहरू यस भ्रममा परेका छन् कि हाम्रो पहिलो जन्म हो, मृत्यु पश्चात केही पनि छैन। हामीले आत्माको सूक्ष्मतालाई र यथार्थलाई दर्शनहरूको आधारमा बताउने प्रयत्न गर्यौं। यसबाट हामीले स्पष्ट जान्यौं कि म आत्मा अति सूक्ष्म चैतन्य ज्योति बिन्दु स्वरूप हुँ र परमात्माको सन्तान हुँ, अथवा परमात्माको आंशिक गुणहरू, शक्तिहरू र ऊर्जाको प्रतिरूप हो। अतः यदि म आत्मा रूपमा स्थित भएर सदा परमात्मा चिन्तनमा रहन्छु भने जीवनमा अविनाशी सुख, शान्ति, आनन्द, प्रेम, पवित्रता, ज्ञान, शक्ति स्वतः भरपूर मात्रामा प्राप्त गर्नेछु। यही सत्यको अनुभूति हो, सुख हो। सुख बाहिर वा यस चराचर जड जङ्गम संसारमा छैन। सुख मेरो आफ्नो प्रकृति हो। म सुख स्वरूप आत्मा हुँ, मेरो वास्तविक स्वरूप हो। यसलाई प्राप्त गर्न केवल सो स्थितिमा स्थित हुनु र परमात्मा भावमा ओतप्रोत रहनु आवश्यक छ। वर्तमान समय विश्व सेल्फ आइसोलेसनमा लकडाउन छ। भय र त्रासको गहिरो अन्धकारमा एक अन्योलको अवस्था सिर्जन भएको छ।
यस्तो विकराल परिस्थितिमा हामी सबैको एउटै कर्तव्य र उत्तरदायित्व छ कि आफ्नो अन्तःकरणलाई सशक्त बनाएर समर्थ भएर अरूको सहयोग गरौँ। अत हजुरहरू जो कोही पनि आफ्नो घरमा बसेर आफैलाई सम्झाउने कोसिस गर्नुहोस्, यो सारा युनिभर्स ईश्वरको सुन्दर रचना हो। यसको गति निरन्तर नियम प्रमाण चलि नै रहन्छ। यस प्रकृतिको अनादि विधानलाई स्वयं ईश्वरले पनि रोक्न अथवा हस्तक्षेप गर्नुहुन्न। अत यसलाई सहर्ष स्वीकार गर्नुपर्ने हुन्छ। यसको पछाडि पनि कुनै न कुनै कल्याण छ होला। श्रीमद् भागवत गीताको सारलाई याद गर्नुहोस्, जो हुन्छ कल्याणको लागि नै हुन्छ। जो छ त्यो होइन, जो हो त्यो छैन। जसको तिमी चिन्ता गर्छौ त्यो तिम्रो कहिल्यै थिएन। चिन्ता तब मात्र गर्नु जब कुनै अनहोनी हुनेवाला छ। ईश्वरको विधानमा अनहोनी शब्द नै छैन। फेरि चिन्ता के को? जे हुन्छ राम्रै हुन्छ। जे हुनेवाला छ त्यो अझ राम्रो हुनेवाला छ। सदा सकारात्मक विचारका तरङ्गहरू फैलाएर सारा विश्वका आसक्त, बिमार र कमजोर आत्माहरूलाई शुभ भावनाको मद्दत गरौँ। पुण्य केवल धन सम्पत्तिको दान गरेर वा कसैलाई स्थूल सहयोग गरेर मात्र हुँदैन। सबैभन्दा ठुलो पुण्य त सूक्ष्म मनको भावद्वारा कसैको भावनालाई परिवर्तन गर्नु हो। अतः यो मौका हामीलाई परमात्माले आज दिनुभएको छ। मनमा यो सोच्नुहोस्, ईश्वरले हामीलाई यो एउटा गोल्डन अपर्च्युनिटी दिनुभएको छ। यस समयमा हामी आफ्नो घरमा बसेर आध्यात्मिक उन्नति गर्न सक्छौँ। जीवन त क्षणभङ्गुर छ, यसको अन्त कहिले हुन्छ यो कसैले पनि जान्दैन। यद्यपि जीवनको हर पललाई सुन्दर बनाएर जिउने अथोरिटी त हाम्रो हातमा छ। जो वर्तमान मेरो हातमा छ त्यसलाई कसरी सुन्दर बनाउन सक्छु त्यो मेरो हातमा छ। अतः साधना, ध्यान, स्वाध्याय गर्नुहोस्। ईश्वरलाई धन्यवाद दिनुहोस्। सुखको अनुभूति गर्नुहोस् र सुखको प्रकम्पन फैलाएर सारा विश्वलाई यसको अनुभूति गराउनुहोस्। किनकि सेवा नै धर्म हो। तपाईँ धर्मको रक्षा गर्नुहोस्, धर्मले तपाईँको रक्षा गर्नेछ। हवस् त दर्शकबिन, आजको हाम्रो आध्यात्मिक चिन्तन यति नै। अर्को साता सोमबार फेरि तुलसीपुर र जोरा दाङको यस युनिक न्युज युट्युब च्यानलमा कार्यक्रम ज्ञान सरिता लिएर आउने नै छौँ। तबसम्मको लागि म ब्रह्मा कुमारी अमिता बिदा माग्दछु। ओम शान्ति। हाम्रो कार्यक्रमलाई सल्लाह सुझाव दिनका लागि 98 10 85 75 10 मा सम्पर्क गर्नुहोला र लाइक, कमेन्ट अनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला।